नमस्कार भाइ बहिनीहरू। आज हामी सामाजिक अध्ययन विषयको एकाइ 3 को पाठ 4 अन्तर्गत हाम्रा लोक तथा शास्त्रीय नृत्यहरू भन्ने पाठको बारेमा छलफल गर्दैछौँ। आज हामी हाम्रा यी लोक तथा शास्त्रीय नृत्यहरूका विभिन्न पक्षमा छलफल गर्दैछौँ। अब सर्वप्रथम मैले आज यो लोक तथा शास्त्रीय नृत्यहरूको बारेमा एउटा चार्ट पेपर बनाएर ल्याएको छु। भाइ बहिनीहरू यहाँ हेरौँ चार्ट पेपर। चार्ट पेपरमा हाम्रा लोक तथा शास्त्रीय नृत्यहरू। सर्वप्रथम लोक तथा शास्त्रीय नृत्यहरू भन्नाले के बुझिन्छ त? लोक तथा शास्त्रीय नृत्यहरू भनेको के हो त भन्ने बारेमा हामी छोटो परिचय मैले यहाँ लिएर आएको छु। यो चार्ट पेपरमा हेरौँ। गीत सङ्गीतका लयहरूका ताल सँगसँगै शरीरका विभिन्न अङ्गहरूको चलायमान प्रस्तुति नै नृत्य हो। यहाँ मैले नृत्यको एउटा परिभाषा दिएको छु। नृत्य भन्नाले के बुझिन्छ भन्दा विभिन्न किसिमका वाद्यवादनहरू, विभिन्न किसिमका सङ्गीतहरू, धुनहरू सँगसँगै आफ्नो शरीरलाई चलायमान गरेर गरिने प्रस्तुति नै नृत्य हो। र यो नृत्यहरू हाम्रो समाजमा विभिन्न किसिमका नृत्यहरू चाहिँ अभ्यासमा छन्। यी समयको विभिन्न समयका कालखण्डमा त्यो समयको कालखण्डलाई विभिन्न नृत्यहरूले चाहिँ देखाउने गर्दछन्। ती परापूर्व कालदेखि नै नृत्य अभ्यासमा रहेको पाइन्छ। विभिन्न नृत्यहरू विभिन्न किसिमका पौराणिक कथा अनुसार विभिन्न किसिमका धार्मिक अथवा शास्त्रीय पुस्तकहरूको किम्वदन्तीमा आधारित भएर अथवा विभिन्न किसिमका धार्मिक विश्वासमा आधारित भएर परापूर्व कालदेखि नै हाम्रा यी नृत्यहरू चाहिँ प्रस्तुत हुँदै आएका छन्। त्यसको साथसाथै हाम्रो समाजको विभिन्न पक्षलाई, सामाजिक जीवनलाई यो नृत्यले चाहिँ प्रस्तुत गरिरहेको हुन्छ। मानिसका दुःख वेदना, मानिसका खुसी, चाडपर्व, संस्कृति, परम्परा, रीतिरिवाज हरेक पक्षलाई चाहिँ नृत्यले देखाइरहेको हुन्छ। र सामान्यतया नृत्य हामी यहाँ 2 किसिमका नृत्यको बारेमा चर्चा गर्छौँ यो पाठमा। र यो पाठमा हामी एउटा शास्त्रीय नृत्य र अर्को लोक नृत्य, हामी 2 किसिमका नृत्यको चर्चा गर्छौँ। तर अहिले चलन चल्तीमा चाहिँ आधुनिक नृत्यहरू पनि भित्रिसकेको छ। विभिन्न अहिले विश्वव्यापीकरण, ग्लोबलाइजेसनको कारणले गर्दा संसारभरिका विभिन्न नृत्यहरू, संसारभरिका शैलीहरू मान्छेलाई मन पर्यो भने त्यसप्रति आकर्षित भएर नेपालीपन सँगसँगै जोडिएर त्यस्ता आधुनिक नृत्यहरू पनि अहिले हामी हेर्न पाउँछौँ, देख्न पाउँछौँ हाम्रो समाजमा। र त्यस्तै ती आधुनिक नृत्य पनि एउटा पाटो हो। त्यो बाहेक हामी यस पाठमा नृत्यका 2वटा पाटाहरूको बारेमा छलफल गर्नेछौँ। एउटा लोकनृत्य। लोकनृत्य समाजका सुख दुःखलाई लोकलयमा प्रस्तुत गरिन्छ। त्यसै गरेर शास्त्रीय नृत्य, यो शास्त्रीय नृत्य धर्मशास्त्रमा आधारित देवी देवताको चरित्र प्रस्तुत गरिन्छ। यसरी हामी यो पुस्तकमा छलफल गरिएका 2 किसिमका नृत्यहरूको यहाँ छोटो मैले चिनारी दिएँ। र यी नृत्यहरूले वास्तवमै हाम्रो जीवनलाई देखाइरहेको हुन्छ। यो नृत्यहरूले चाहिँ हाम्रा परम्परा, रीतिरिवाजदेखि लिएर हाम्रो समाजमा भइरहेका समाजको यथार्थ प्रस्तुति गरिरहेको हुन्छ। र आजभन्दा 50 वर्ष अगाडि जस्तो किसिमका नृत्यहरू हाम्रो समाजमा चाहिँ पपुलर थिए, ती समाजमा चाहिँ जस्ता किसिमका नृत्यहरू चाहिँ प्रचलनमा थिए, ती नृत्यभन्दा अहिलेको समय सुहाउँदो, अहिलेको समय प्रविधि सँगसँगैका नयाँपनहरू चाहिँ हामी थपिरहेको देख्छौँ। 10 वर्ष अगाडिको शैली र अहिलेको शैली फरक छ। 10 वर्ष अगाडिको अहिले
मानिसको विचार र अहिलेको विचारमा फरक छ र हरेक समाजको विकास सँगसँगै यसले हरेक क्षेत्रमा प्रभाव पारेको हुन्छ। समाजको विकास सँगसँगै यो विभिन्न नृत्यहरूमा पनि यसले प्रभाव पारेको हुन्छ र त्यसरी यो नृत्यहरू भनेको हामीलाई यो मनोरञ्जन गराउने मात्रै नभएर यसले अप्रत्यक्ष रूपमा हाम्रो समाजलाई चित्रित गरिरहेको हुन्छ, हाम्रो समाजको वास्तविकतालाई देखाइरहेको हुन्छ र यी विभिन्न जस्तै हामी विभिन्न कालखण्डमा यो विभिन्न नृत्यहरू चाहिँ हामी अघि मैले चर्चा गरेँ र हाम्रो देशमा विभिन्न द्वन्द्व भएको समयमा, द्वन्द्व अथवा वीरताको समयमा त्यतिखेर पनि त्यो वीरता, द्वन्द्व अथवा नेपाल एकीकरणको समयमा जतिखेर एकीकरणको समय थियो त्यतिखेरको पनि नृत्यहरू अहिलेसम्म हामी प्रचलनमा जाजरकोटमा चाहिँ तरबार नृत्य भयो जाजरकोटको अहिलेसम्म पनि प्रचलित छ। त्यो चाहिँ एकीकरण ताकाको समाजलाई त्यसले चित्रण गर्छ। त्यस्तै नृत्य भन्नाले हामी त्यसको चाहिँ रमाइलो लिने मात्रै होइन, त्यसले हाम्रो समाजका विभिन्न पक्षलाई चाहिँ त्यसले समेटेको छ र यो नृत्य चाहिँ नृत्यको के महत्त्व छ त? नृत्यको महत्त्वको बारेमा अब यहाँ चर्चा गरौँ। मैले यहाँ अलिकति केही बुँदाहरू हाम्रो पुस्तकमा पनि छ र हामी अलिकति त्यसलाई मैले छोटकरीमा यहाँ बुँदा टिपोट गरेर लिएर आएको छु। र यो लोक तथा शास्त्रीय नृत्यहरूको महत्त्व एउटा देशको मौलिक संस्कृतिको संरक्षण हुने पहिलो भनेको यस्ता लोक तथा सांस्कृतिक नृत्यहरूले चाहिँ लोक नृत्यहरू तथा शास्त्रीय नृत्यहरूले हाम्रो देशको मौलिक संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो इतिहासलाई चाहिँ यसले देखाउने गर्दछ। त्यसै गरी अर्को सामाजिकीकरण, यो नृत्यको कारणले गर्दाखेरि हामी समाजमा घुलमिल हुने, अरू समाजका मानिसहरू सबै नृत्य भनेको सामूहिक रूपमा प्रस्तुत गरिन्छ। समाजमा चाहिँ भेला भएर दुःख सुखका कुरा साट्दाखेरि, रमाइलो गर्दाखेरि यो प्रस्तुत गरिने भएकोले हामीलाई समाजमा एक अर्कामा घुलमेल हुनको लागि, एक अर्काको दुःख सुखहरू चाहिँ साटासाट गर्नको लागि चाहिँ हामी यसलाई प्रयोग गर्न सक्छौँ। त्यसले गर्दा यो नृत्यले चाहिँ हामीलाई सामाजिकीकरण अथवा एक समाजमा घुलमेल हुनको लागि, एक अर्कासँग एक अर्काका दुःख सुखहरू बुझ्नको लागि चाहिँ यसले सहयोग गर्छ। त्यसै गरी यो नृत्यले चाहिँ व्यक्तिमा कला र सिपको विकास गर्छ। नृत्य पनि एउटा कला हो। हामीले हरेक कुराहरू सिकिरहेका हुन्छौँ, मानिसका हरेक चाहना हुन्छन्, हरेक किसिमका इच्छा आकाङ्क्षाहरू हुन्छन्। ती इच्छा आकाङ्क्षाहरू चाहिँ मानिसहरूले हरेक किसिमले प्रस्तुति गरिरहेको हुन्छन्। कसैले आफ्नो मनमा लागेको कुराहरू कविता मार्फत व्यक्त गर्छन्, कसैले लेख मार्फत व्यक्त गर्छन्, कसैले गीत मार्फत व्यक्त गर्छन्। त्यसै गरी यो कतिपय व्यक्तिहरूले चाहिँ आफ्ना मनका भावनालाई चाहिँ उनीहरूले नृत्य मार्फत पनि प्रस्तुत गर्दछन् र मानिसहरूले यसलाई कसरी लिने व्यक्तिमा पनि भर पर्छ। हरेक मान्छेको इच्छा, उसको क्षमता फरक किसिमको हुन्छ र फरक किसिमको क्षमता भएका व्यक्तिहरू मध्ये कतिपय व्यक्तिहरू चाहिँ यो नृत्य माथि धेरै ठुलो लगाव भएर हरेक कुरा आफ्नो भावनाहरू त्यस मार्फत चाहिँ व्यक्त गरिरहेका हुन्छन् र त्यसले गर्दाखेरि उनीहरूमा चाहिँ त्यो नृत्य कलाको चाहिँ विकास हुनलाई यसले सहयोग पुर्याउँछ। त्यसै गरी शारीरिक मानसिक सक्षमताको विकास भन्नाको मतलब हामी नृत्य गरेर मनोरञ्जन मात्रै लिइरहेका छैनौँ, हामी नृत्य गरेर अरूलाई रमाइलो मात्रै देखाइरहेका छैनौँ, आफूले रमाइलो मात्र लिइरहेका छैनौँ। यसले चाहिँ हामी नृत्य गर्दा गर्दै हाम्रो शरीरमा चाहिँ हामी शारीरिक अभ्यास भइसकेको हुन्छ। यसले हामीलाई चाहिँ नृत्यले हामीलाई शारीरिक रूपमा तन्दुरुस्त बनाउन, हाम्रो शरीरलाई फुर्तिलो बनाउनको लागि सहयोग गरिरहेको हुन्छ। त्यसै गरी हामीलाई चाहिँ विभिन्न किसिमका तनावहरू, हामी हरेक काम गर्दै गर्दै जाँदाखेरि चाहिँ धेरै काम गर्दै जाँदा हामीलाई विभिन्न किसिमका तनावहरू चाहिँ भइरहेको हुन्छ। त्यो तनाव विसर्जन गर्नको लागि पनि यसले हामीलाई चाहिँ सहयोग गर्छ। त्यसै गरी अर्को मनोरञ्जनमा सहयोग। मनोरञ्जनमा अहिले त मनोरञ्जनका विभिन्न साधनहरू चाहिँ अहिले विकास भइसकेका छन्। अहिले संसारमा चाहिँ टेलिभिजनको विकास भयो, रेडियोको विकास भयो, अरू नयाँ प्रविधिहरूको विकास भयो। मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा घुम्न जाने, हरेक क्षेत्रमा मनोरञ्जन गर्ने विभिन्न साधनहरू, सिनेमाको विकास भयो। तर हाम्रो पौराणिक इतिहास हेऱ्यो भने अथवा हाम्रो चाहिँ प्राचीन इतिहास हेऱ्यो भने त्यतिखेरको एकमात्र मनोरञ्जनको साधन भनेकै नृत्य हो। नृत्य र अरू पनि नृत्य, नाटक अनि गीतहरू, भजनहरू
यिनीहरूले चाहिँ त्यतिखेर मनोरञ्जनको कामको एकमात्र भूमिका निर्वाह गरेका थिए भने अहिले चाहिँ विभिन्न मनोरञ्जनका साधन भए तापनि यो नृत्यको मजा नै छुट्टै हुन्छ। नृत्यले चाहिँ हामीलाई छुट्टै किसिमको आनन्द दिइरहेको हुन्छ र हामी सारा विभिन्न दुःख तनावमा छौँ भने पनि काहीँ राम्रो नृत्य नाचेको हेऱ्यो भने चाहिँ हाम्रो मन त्यहीँ भुल्छ र हामी चाहिँ त्यसबाट चाहिँ लाभान्वित हुन्छौँ, त्यसबाट आनन्दित हुन्छौँ। र त्यसै गरी अब यो नृत्यले चाहिँ हाम्रो देशको संस्कृति परम्परालाई पनि देखाउँछ। यहाँ पर्यटनको विकास भन्ने छ र विभिन्न देशबाट विभिन्न पर्यटकहरू हाम्रो देशमा घुम्न आइरहेका हुन्छन्। उनीहरू हाम्रो देशको प्राकृतिक सौन्दर्यता मात्रै नभएर हाम्रो देशको सांस्कृतिक धरोहरहरू मात्रै नभएर यहाँका विभिन्न कला, संस्कृति, परम्परा, रीतिरिवाजहरू चाहिँ हेर्न चाहन्छन्। यहाँ विभिन्न किसिमका नृत्यहरू, सांस्कृतिक प्रस्तुतिहरू चाहिँ हेर्न चाहन्छन्, किनभने यो चाहिँ उनीहरूको समाजभन्दा बिछट्टै पृथक किसिमको छ र पृथक किसिमको प्रस्तुति, नौलो प्रस्तुति हेर्ने हरेक मानिसको चाहना हुन्छ। र विभिन्न पर्यटकहरू काठमाडौँ उपत्यकाभित्र रहेका विभिन्न जुन 7वटा सांस्कृतिक धरोहरहरू, सांस्कृतिक तथा ऐतिहासिक धरोहरहरू छन्, जहाँ चाहिँ जुन युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको सम्पदाहरू हेर्न आउँदाखेरि विभिन्न भक्तपुर, पाटन अथवा बसन्तपुर दरबार स्क्वायर क्षेत्रभित्र त्यहाँका स्थानीय व्यक्तिहरूले चाहिँ विभिन्न किसिमका नृत्यहरू चाहिँ प्रस्तुत गरिरहेका हुन्छन् उनीहरूको चाडपर्व, विभिन्न मेलाहरूमा। त्यसमा चाहिँ हामी पर्यटकहरूलाई हेऱ्यौँ भने एकदमै लालायित भएर एकदमै लट्ठ परेर हेरिरहेको हामी देख्छौँ। त्यो चाहिँ वास्तवमा एउटा हामीलाई गर्वको कुरा पनि हो। हाम्रो संस्कृति परम्पराबाट हामी उनीहरूलाई प्रभावित गराइरहेका छौँ। त्यसले गर्दा यो हाम्रो चाहिँ गहना हो। त्यसले गर्दा यसलाई बचाइराख्न सक्यो भने यस्ता पर्यटन उद्योगलाई पनि हामी टेवा दिन सक्छ, पर्यटन उद्योगको पनि विकास हुन सक्छ। त्यसै गरी अब यी विभिन्न नृत्यहरूको मैले यहाँ एउटा स्क्रिनमा हेरौँ भाइ बहिनीहरू, स्क्रिनमा मैले चाहिँ यो यसको बारेमा अलिकति केही झलकहरू देखाएको छु। यहाँ विभिन्न क्षेत्रमा प्रचलित नृत्यका केही झलकहरू, यसमा मैले केही 4-5वटा जति नृत्यहरूलाई यहाँ प्रस्तुत गरेको छु। यसको झलक यहाँ हेरौँ दृश्यमा। यो एउटा नेपालको पूर्वी पहाडीतिर पहाडमा प्रचलित हुने एउटा नृत्य हो। खास गरेर यो लिम्बू जातिमा प्रचलित छ। यसलाई चाहिँ धान नाचको एउटा अंश यहाँ मैले देखाएको छु र नृत्यको नाम धान नाच, प्रचलित जाति लिम्बू जाति, प्रस्तुत गरिने स्थान हाट बजार, मेला पर्व आदि, प्रचलित क्षेत्र पूर्वी पहाडी क्षेत्र। वास्तवमै लिम्बू जातिको बसोबास भएको पूर्वी पहाडी क्षेत्रहरू पाँचथर, इलाम, ताप्लेजुङ, तेह्रथुम जस्ता जिल्लाहरूमा, धनकुटा जस्ता जिल्लाहरूमा चाहिँ यस्तो नृत्यहरू चाहिँ प्रस्तुत गरिन्छ। यसले हाम्रो एउटा क्षेत्रलाई पनि हाम्रो एउटा भेगलाई यसले प्रतिनिधित्व गर्दछ र त्यहाँको लिम्बू संस्कृतिलाई यसले देखाउँछ। त्यसै गरी मैले चाहिँ सेम्पलको रूपमा अर्को एउटा पनि यहाँ लिएर आएको छु। हेरौँ, यो एउटा चाहिँ मास्क लगाएर नाचिरहेको नृत्य छ। यो काठमाडौँ उपत्यकाको संस्कृतिलाई यसले देखाउँछ। यहाँ नृत्यको नाम लाखे नृत्य, प्रचलित जाति नेवार जाति, प्रस्तुत गरिने स्थान डबली भनेको त्यो बजारको बिचको खाली भाग, त्यहाँ चाहिँ यो प्रस्तुत गरिन्छ। चोक एवं देवस्थलहरू। त्यसै गरी प्रचलित क्षेत्र काठमाडौँ उपत्यका तथा अन्य नेवारी बस्तीहरूमा पनि, जहाँ जस्तै काठमाडौँ उपत्यका बाहिर पनि विभिन्न नेवारी बस्तीहरू चाहिँ छरिएर रहेका हामी पाउँछौँ। जस्तै पश्चिमतिर गयौँ भने पाल्पा, त्यसै गरेर बन्दीपुर, पूर्वमा दोलखा, अनि बनेपा, धुलीखेल, पनौती, भोजपुर, यस्तो धनकुटा जस्ता सहरी क्षेत्रहरूमा पनि प्रशस्त नेवारी बस्तीहरू चाहिँ हामी भेट्छौँ र यो संस्कृतिको केही झलकहरू हामी त्यस्तो ठाउँमा पनि देख्न सक्छौँ। त्यसै गरी अर्को एउटा स्लाइडमा यहाँ ल्याएको छु। यो एउटा नृत्य, यो नृत्यको यो चाहिँ एउटा झ्याउरे नृत्य भन्छ। झ्याउरे नृत्य भनेको खास गरेर नेपालको पश्चिमी पहाडी क्षेत्रमा मगर समुदायको बाहुल्यता भएको क्षेत्रमा चाहिँ यो नृत्य प्रस्तुत गरिन्छ। तर अहिले आएर
मगर समुदायमा मात्रै सीमित छैन, त्यहाँ बसोबास गर्ने हरेक किसिमका अन्य जातिहरूमा पनि यो प्रचलित छ अहिले। र यो नृत्यको नाम झ्याउरे नृत्य र प्रचलित जाति प्राय मगर जाति, तर अहिले चाहिँ यो अरूमा पनि विस्तार भइरहेछ, अरूले पनि यसलाई सँगसँगै अँगाल्न थालिसकेका छन्। त्यसै गरी प्रस्तुत गरिने स्थान मेला पर्व, हाट बजार, जात्रा आदिमा यसलाई प्रस्तुत गरिन्छ। त्यसै गरी प्रचलित क्षेत्र पश्चिम तथा मध्यपश्चिम पहाडी क्षेत्र र यसले चाहिँ पश्चिमको पहाडी क्षेत्रको एउटा संस्कृतिको नमुना हो र यसले चाहिँ यो झ्याउरे नृत्य भन्ने बित्तिकै हामी पश्चिमको मध्यपश्चिम पश्चिमी पहाडी क्षेत्रलाई चिनाउँछ। त्यसै गरी यहाँ स्लाइडमा अर्को हेरौँ, नृत्यको अर्को एउटा यसले चाहिँ सुदूरपश्चिमको र मध्यपश्चिमको पहाडी क्षेत्रको एउटा संस्कृतिलाई यसले देखाउँछ। र यो चाहिँ यो नृत्यमा हामी देख्छौँ महिला पुरुषहरू चाहिँ एउटा गोलो घेरा बनाएर नाचिरहेको दृश्य हामी देख्छौँ। हामी यो क्षेत्रमा गयौँ हामी भने बेलुकातिर खास गरेर विभिन्न बजारहरू खुल्ला चौरहरूमा यसलाई प्रस्तुत गरिरहेको देख्छौँ। बेलुकातिर सुरुमा 3-4 जना 5 जना 10 जनासम्म मानिसहरू आउने अनि सुरु गर्ने, अनि अर्को मान्छे थपिने, अर्को थपिने, अर्को थपिने गर्दै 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 जाँदाखेरि त भरे अन्तिममा त 50-60 जना 100 जनासम्मको पनि त्यो हामीले देख्न सक्छौँ। र त्यसरी चाहिँ यो देउडा नृत्यमा चाहिँ वास्तवमा यो समकालीन भन्नाले वर्तमान समाजका विभिन्न पक्षहरूलाई चाहिँ व्यङ्ग्य गर्दै एकअर्कामा त्यो गीतको माध्यमबाट एकअर्काको भावनाहरू प्रस्तुत गर्ने, एकअर्काका चाहिँ विचारहरू प्रस्तुत गरिन्छ। र यो चाहिँ एउटा मनोरञ्जनको साधनको रूपमा पनि र मात्रै नभएर हाम्रो संस्कृति परम्परालाई बचाउने हरेक हिसाबले पनि यो एकदमै महत्त्वपूर्ण छ। र यो भेगमा बसोबास गर्ने मानिसहरू मात्रै नभएर अन्य क्षेत्रका मानिसहरू पनि यो नृत्यबाट प्रभावित छन्। त्यसै गरी यहाँ यसको अलिकति मैले छोटो चिनारी राखेको छु। नृत्यको नाम देउडा भनिन्छ यसलाई। र प्रचलित जाति प्राय जस्तो मध्यपश्चिमको सुर्खेत, दैलेख, जुम्ला त्योदेखि लिएर सुदूरपश्चिमको अधिकांश पहाडी जिल्लाहरूमा यो चाहिँ बसोबास गर्ने सबै जातिमा यो प्रचलित छ। अनि प्रस्तुत गरिने स्थान चाहिँ चोक, चौतारा, हाट बजार, मैदान। अनि प्रचलित क्षेत्र मध्यपश्चिम तथा सुदूरपश्चिम पहाड। अहिले तर मध्यपश्चिम तथा सुदूरपश्चिम पहाड मात्र नभएर त्यहाँ स्थायी रूपमा बसोबास गरेर अन्यत्र बसाइ सरेर जाने, अन्यत्र माइग्रेट भएर जाने मानिसहरूले पनि यसलाई सँगसँगै लिएर गएका छन्। तराई क्षेत्र, खास गरेर सुदूरपश्चिमको तराई क्षेत्रमा पनि हामी विभिन्न अवसरहरूमा विभिन्न अकेजनमा यो नृत्य देख्न सक्छौँ। त्यहाँ मात्रै नभएर अहिले काठमाडौँमा पनि प्राय जसो सुदूरपश्चिमबाट आएर बसाइ सरेर आउने मानिसहरूको बस्ती ठुलै भइसकेको छ। र उहाँहरूले चाहिँ यो काठमाडौँमा विभिन्न अवसरमा चाहिँ यसलाई प्रस्तुत गर्नुहुन्छ र विभिन्न अवसरमा उहाँहरूले यो नृत्यलाई चाहिँ काठमाडौँमा टुडी खेलमा पनि हामी देखिरहेका हुन्छौँ। त्यसले गर्दा नृत्य भनेको एउटा संस्कृतिबाट सिर्जना भए तापनि यो त्यही संस्कृतिभित्र बसिरहँदैन, यसले चाहिँ व्यापकता पाउँछ, यो संसारभरि नै फैलिरहेको हुन्छ। र त्यसै गरेर मैले अर्को यहाँ एउटा स्लाइड देखाउँदैछु। यसले चाहिँ खास गरेर तराईको संस्कृतिलाई यसले देखाउँछ। यहाँ चित्रमा हेरौँ, यो एउटा लट्ठी लिएर चाहिँ एउटा डन्डी लिएर चाहिँ नाचिरहेको छ। यो खास गरेर यो थारू समुदायमा चाहिँ प्रचलित नृत्यको एउटा झलक हो। यो एउटा हामी त्यहाँ पृष्ठभूमिमा पनि देखिरहेका छौँ, थारू कल्चर भनेर त्यहाँ लेखेको छ। र यो नृत्यको नाम चाहिँ डन्डी नाच र प्रचलित जाति थारू जाति। र प्रस्तुत गरिने स्थान बजार, चोक अथवा बडघर भनेको थारू जातिमा चाहिँ थारू जातिको लिडर, उनीहरूको स्थानीय लिडरको घरमा भेला भएर पनि यो नाच्ने चलन छ। अनि प्रचलित क्षेत्र नेपालको मध्य तथा पश्चिम तराई क्षेत्र जहाँ थारू जातिको बाहुल्यता छ त्यस्तो ठाउँमा चाहिँ यो नृत्य प्रचलित छ। त्यसरी अब हामीले यहाँ विभिन्न नृत्यका झलकहरू हेऱ्यौँ र यी नृत्य भनेको भाइ बहिनीहरू हाम्रो समाजमा पनि विभिन्न नृत्यहरू हुन्छन्। ती नृत्यहरूको बारेमा हामीले गहन अध्ययन गर्नुपर्छ। हामीले त्यो नृत्यको बारेमा थाहा पाइराख्नुपर्ने हुन्छ।
किनभने त्यसले हाम्रो संस्कृतिलाई चाहिँ प्रतिनिधित्व गर्छ, संस्कृतिलाई प्रतिबिम्बित गर्दछ। त्यसले गर्दाखेरि यो नृत्य चाहिँ हाम्रो समुदायमा हामी नृत्य हेरिरहेका छौँ भने फगत हेर्नको लागि हेर्न मात्रै नभएर यो नृत्य के छ, यसको ऐतिहासिक महत्त्व के छ, यो कसरी सुरु भयो, यसले चाहिँ समाजमा के प्रभाव गरिरहेको छ र यो नृत्य कुन जातिले चाहिँ कुन जाति समुदायबाट सुरुवात भएको, अहिले यो जातिको मात्रै नृत्य भन्न त्यति उपयुक्त नहोला। किनभने अहिले एउटा जातिबाट त त्यो एउटा जातिलाई प्रतिनिधित्व गरे तापनि अहिले त्यो त्यस्ता किसिमका नृत्यहरू विभिन्न क्षेत्रमा पनि प्रचलित भएर गइरहेको हामी देख्छौँ। त्यसले गर्दाखेरि हामीले हाम्रो टोल समाज हाम्रो गाउँमा चाहिँ भएका विभिन्न नृत्यहरू हामीले हेऱ्यौँ भने त्यो नृत्य के रहेछ त, कसरी त्यसको सुरुवात भएछ, त्यसको ऐतिहासिक महत्त्व के छ, सांस्कृतिक महत्त्व के छ, धार्मिक महत्त्व के छ, यी हरेक पक्षको बारेमा हामीले थाहा पाउनुपर्ने हुन्छ। किनभने त्यसले चाहिँ हाम्रो समाज हाम्रो संस्कृतिलाई प्रतिबिम्बित गरिरहेको हुन्छ, हाम्रो समाज र संस्कृतिलाई देखाइरहेको हुन्छ, त्यो हाम्रो समाज र संस्कृतिको बिम्ब हो। त्यसले गर्दा यस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्दछ। त्यसै गरेर अब यी विभिन्न नृत्यहरू को चाहिँ खास गरेर यी नृत्यहरू अघि पनि हामीले चर्चा गऱ्यौँ। त्यहाँ दुई किसिमका नृत्यहरू चाहिँ को बारेमा अघि नै हामीले सुरुमा चर्चा गऱ्यौँ। एउटा लोकनृत्य र दोस्रो शास्त्रीय नृत्य। लोकनृत्य र शास्त्रीय नृत्यको बारेमा मैले अघि छोटो परिचय दिइसकेँ र यसका मैले यहाँ चार्ट पेपरमा हेरौँ भाइ बहिनीहरू, यहाँनिर लोक तथा शास्त्रीय नृत्यका विभिन्न यहाँ पक्षहरूलाई मैले यहाँ समेटेर ल्याएको छु। यो शास्त्रीय नृत्य अन्तर्गत के पर्दछ त र लोकनृत्य अन्तर्गत हाम्रो देशमा हाम्रो समाजमा अभ्यासमा आएका विभिन्न नृत्यहरूलाई यसरी यहाँ मैले चार्टमा लिएर आएको छु। यहाँहरू एउटा यो शास्त्रीय नृत्य भनेको चाहिँ अघि नै मैले भनिसकेँ, हाम्रा विभिन्न पौराणिक पुस्तकहरू, विभिन्न पौराणिक गाथाहरू, पौराणिक पुस्तकमा चाहिँ व्याख्या भएका कलाकारहरू, त्यहाँ प्रस्तुत गरिएका विभिन्न पात्रहरू, तिनीहरूको बारेमा पनि यसले देखाउने गर्दछ। र पञ्चबुद्ध नृत्य, खास गरेर 5 जना महिलाहरू चाहिँ यो बुद्धको क्राउन लगाएर नाच्ने गरिन्छ। यो काठमाडौँ उपत्यकाको खास गरेर शाक्य नेवार समुदायमा यो प्रचलित छ, बुद्ध धर्म मान्ने नेवारी समुदायमा प्रचलित छ। त्यसै गरेर चर्यानाथ नृत्य, यो पनि एउटा शास्त्रीय नृत्य नै हो। त्यसै गरी भैरव नृत्य, अनि वज्रयोगिनी नृत्य, देवी नाच, मञ्जुश्री नृत्य, हनुमान नृत्य, हनुमानको भेषमा नाचिने। त्यसै गरेर लाखे नृत्य, यसले पनि हाम्रो कल्चरलाई यसले रिफ्लेक्ट गर्छ। त्यसै गरेर मन्धुम भनेको लिम्बू जाति को चाहिँ धर्म रीतिरिवाजमा आधारित नृत्य हो। त्यसै गरेर चरित्र नृत्य, यसरी यी चाहिँ शास्त्रीय नृत्य भयो भने त्यसै गरी लोकनृत्यहरू हरेक ठाउँ गाउँ विशेषमा फरक फरक किसिमका लोकनृत्यहरू छन् र तीमध्ये केही मैले यहाँ सूचीबद्ध गरेको छु। झ्याउरे नृत्य, यो झ्याउरे नृत्य खास गरेर सुदूर मध्य र पश्चिम पहाडी क्षेत्रमा अघि नै हामीले चर्चा गरिसक्यौँ। मारुनी नृत्य, यो पनि खास गरेर पुरुषहरूले महिलाको भेषमा नाचिने नृत्य हो। त्यसै गरेर चण्डी नाच भनेको चाहिँ खास गरेर राई समुदायमा प्रचलित छ, यो पूर्वी पहाडी क्षेत्रमा प्रचलित छ। धान नाचको बारेमा अघि हामी चर्चा गऱ्यौँ। अनि त्यसै गरेर देउडा नृत्यको बारेमा पनि चर्चा गऱ्यौँ। अनि धिमे नृत्य, यो पनि लोकनृत्य हो। घाटु नृत्य गुरुङ समुदायमा प्रचलित छ। धिमाल नृत्य भयो। त्यसै गरेर झिझिया भनेको नेपालको तराईतिर खास गरेर मैथिली भोजपुरी क्षेत्रतिर चाहिँ यो बढी प्रचलित छ। त्यसै गरेर झर्रा नृत्य, यी भए विभिन्न शास्त्रीय तथा लोक नृत्यका चाहिँ विभिन्न पक्षहरू, विभिन्न उदाहरणहरू भए। त्यसै गरी मैले यो लोक तथा शास्त्रीय नृत्यको बारेमा चाहिँ हाम्रो यहाँ पुस्तकमा पनि अलिकति चर्चा गरिएको छ र पुस्तकमा पनि चर्चा गरिएको छ। र यो लोक तथा सांस्कृतिक नृत्यहरूको चाहिँ लोकनृत्य र शास्त्रीय नृत्य बिचमा चाहिँ के फरक छ त, मैले एउटा चार्टमा यहाँ देखाएको छु। यहाँ स्लाइडमा हेरौँ भाइ बहिनीहरू, यहाँ लोकनृत्य र शास्त्रीय नृत्य बिचमा हामी कसरी फरक छुट्याउने त, यहाँ मैले 4वटा बुँदामा यसलाई चाहिँ यसको फरक यहाँ देखाएको छु। लोकनृत्य भन्नाले सुख दुःख माया प्रीति र यथार्थ कुरालाई समेटेर लोक भाकामा तयार गरिएको हुन्छ र यसले चाहिँ
खास गरेर कन्टेम्पोररी सोसाइटीलाई, यो वर्तमान अहिले भइरहेको सोसाइटीलाई चाहिँ रिप्रेजेन्ट गर्छ। र यो लोकनृत्य त्यसै गरेर शास्त्रीय नृत्य चाहिँ धर्मशास्त्र र देवी देवताको चरित्र वर्णन गर्दै नाचिने नृत्य हो यो शास्त्रीय नृत्य। शास्त्रीय भन्नाले कुनै धर्मशास्त्र अथवा कुनै पुराण अथवा धार्मिक किम्वदन्तीमा आधारित भएका, त्यसमा आस्थाबाट प्रेरित भएका त्यस्ता नृत्यहरूलाई चाहिँ शास्त्रीय नृत्य भनिन्छ। र यसै लोकनृत्यमा अर्को हेर्नु, सजिलैसँग खुला रूपमा प्रस्तुत गर्न सकिन्छ। लोकनृत्य सजिलैसँग खुला रूपमा प्रस्तुत गर्न सकिन्छ भने यो शास्त्रीय नृत्य चाहिँ नियमबद्ध रागात्मक रूपमा प्रस्तुत गरिन्छ। भन्नाको मतलब कस्तो हो भने यसको औँलाको चालदेखि लिएर, आँखाको चालदेखि लिएर, हातको चालदेखि लिएर, खुट्टाको चालदेखि लिएर सम्पूर्ण चालहरू चाहिँ त्यहाँ प्रस्तुत गरिन्छ। त्यसको एउटा नियम हुन्छ, नियमसङ्गत तरिकाले प्रस्तुत गर्नुपर्ने हुन्छ र यो सिक्नलाई धेरै जटिल पनि छ। लोकनृत्य त एकदमै सजिलो हुन्छ, जहाँ जसले जसरी इन्जोय गरेर नृत्य गरे पनि हुन्छ। र त्यसै गरी अब अर्को चाहिँ यहाँ लोक बाजाको प्रयोग गरिने हुन्छ लोकनृत्यहरूमा भने यसमा शास्त्रीय नृत्यहरूमा चाहिँ शास्त्रीय बाजाको प्रयोग गरिन्छ। शास्त्रीय बाजा भनेको परम्परागत रूपमा चाहिँ प्रयोग भएका विभिन्न हामी सरस्वतीको मूर्ति देख्यौँ भने त्यहाँ बाजै छ। यी विभिन्न बाजाहरू चाहिँ पुराना बाजाहरू, शास्त्रीय बाजाहरूको चाहिँ प्रयोग गरिन्छ भने यसमा चाहिँ लोक बाजाहरू, गाउँघरमा प्रचलित लोक बाजाहरू प्रयोग गरिन्छ। र त्यसै गरी मनोरञ्जनका लागि अर्को चाहिँ यो लोक नृत्य प्रायःजसो मनोरञ्जनको लागि प्रस्तुत गरिने हुन्छ भने यो शास्त्रीय नृत्य चाहिँ भक्तिका लागि प्रस्तुत गरिने हुन्छ। यसले चाहिँ हाम्रो सिङ्गो संस्कृति, परम्परा, रीतिरिवाजलाई देखाउने भएको कारणले गर्दाखेरि यसले चाहिँ भक्ति, रीतिरिवाज, संस्कृति, परम्पराप्रति भक्तिभाव जनाउँदै हामी ती नृत्यहरू देखाउने गर्छौँ। त्यसै गरी मारुनी, कौरा, झ्याउरे यस्ता चाहिँ यी लोकनृत्य हुन् भने चर्या नृत्य र भैरव तथा हनुमान नृत्य अघि हामीले यहाँ चर्चा गरिसक्यौँ, यिनीहरू चाहिँ शास्त्रीय नृत्यहरू हुन्। र वास्तवमा के छ भने हाम्रो समाजमा चाहिँ विभिन्न किसिमका नृत्यहरू हेरिरहेका हुन्छौँ। ती नृत्यहरू हेर्दाखेरि चाहिँ हामी आनन्द पनि लिइरहेका हुन्छौँ, तर यसको महत्त्व हामीले बुझिरहेका हुँदैनौँ। वास्तवमा हामी यो पाठ पढेर हाम्रै घर, हाम्रै समाज, हाम्रो टोलमा प्रचलित भएका विभिन्न नृत्यहरूको त्यसको मर्म बुझ्न सक्यौँ। त्यसले चाहिँ दिन सक्ने कुरा, त्यसले हाम्रो समाजलाई चाहिँ दिन सक्ने कुराको बारेमा ज्ञान लिन सक्यौँ भने मात्रै हामीले यो पाठ पढ्नुको औचित्यपूर्ण हुन्छ। र म एउटा चाहिँ मैले केही वर्ष अगाडि एउटा समाचार पढेको थिएँ। त्यो समाचारमा चाहिँ नेपालको एउटा बाजा एकजना व्यक्तिले मात्रै बजाउन जान्ने रहेछन्। त्यो बाजा चाहिँ अब लगभग 40-42 वर्ष अगाडि चाहिँ नेपालमा एकजना विदेशी जर्मनी नागरिक चाहिँ 30 वर्षको उमेर हुँदाखेरि चाहिँ उनी नेपाल घुम्न आएका रहेछन्। अनि त्यो बाजा बजाउँदै गरेको चाहिँ उनले त्यहाँ देखेपछि अनौठो लाग्यो। अनि क्यामेरामा चाहिँ कैद गरेर उनले, त्यतिखेर अब रङ्गीन क्यामेरा पनि थिएन, ब्ल्याक एन्ड व्हाइट क्यामेरामा त्यो सङ्गीत चाहिँ कैद गरेर एउटा प्रति त्यो बाजा चाहिँ लिएर गएका रहेछन्। अनि उनले चाहिँ पछि कहाँबाट एउटा समाचार सुने, त्यो जुन बाजा उसले लिएर आए त्यो लिएर गएका थिए नेपालबाट, उनीहरूले एउटा किनेर लिएर गएका थिए। त्यहाँ पछि एउटा पत्रिकामा पढ्न भेट्दाखेरि यो बाजा बजाउने एकजना मान्छे थिए, ऊ पनि मृत्यु भएपछि यो बाजा लोप भयो भन्ने समाचार सुनेपछि उसलाई फेरि त्यो समाचारले चाहिँ त्यो बाजाको जुन अट्याचमेन्ट, जुन भावनात्मक अट्याचमेन्ट थियो उनीसँग, नेपाल फर्केर आएर अनि त्यो बाजा चाहिँ हाम्रो राष्ट्रिय सङ्ग्रहालयमा हस्तान्तरण गरेर अनि नेपालीलाई विदेशीले आएर हाम्रो बाजा बजाउन सिकाइदिनु पर्ने स्थिति भयो। र त्यसले गर्दा यदि हामीले चाहिँ हाम्रा नृत्य, हाम्रा बाजा, लोक बाजाहरूमा चाहिँ हाम्रो अट्याचमेन्ट भएन भने चाहिँ यस्तो स्थिति आउन सक्छ। यो एकदमै लाजमर्दो कुरा हो। हामीलाई हाम्रो संस्कृति अर्को देशको मान्छे, अर्कै महादेशको मान्छेले आएर सिकाइदिनु पर्ने स्थिति, हाम्रा लोकनृत्यहरू चाहिँ अर्को मान्छेले सिकाइदिनु पर्ने स्थिति नआओस्, त्यसको लागि चाहिँ हामीले यसमा एकदमै चासो राख्नुपर्छ। र अर्को मैले एउटा रेडियोमा इन्टरभ्यू सुनेको थिएँ, पूर्वको एकजना गायिका, उहाँलाई चाहिँ विदेश जानु भएर चाहिँ एउटा कन्फरेन्समा भाग लिनलाई के भनेछ भने एकजना विदेशीले चाहिँ तिमीहरूको त सङ्गीतै छैन, तिमीहरूको नृत्य सङ्गीत केही पनि छैन, तिमीहरू चाहिँ त्यो इन्डियनहरूको ट्युन चोर्छौ अनि त्यसैलाई नेपाली शब्द लगाउँछौ अनि चाहिँ के अरे
तिमीले त्यसलाई प्रस्तुत गर्ने हो, त्यो नेपालीको आफ्नै केही छैन भनेर एकजनाले भनेछ। उनलाई साह्रै चित्त दुखेछ। चित्त दुखेपछि उनी नेपालमा पाँचथर जिल्लामा आएर लिम्बू संस्कृतिको अध्ययन गरेर त्यो मुर्चुङ्गा बिनायो, बजाउन सिकेर त्यसलाई त्यसको मात्रै प्रयोग गरेर सङ्गीत सिर्जना गरेर उनले देखाइदिन्छन्। भनेको मतलब के छ भने हामी यदि हाम्रा संस्कृति परम्परा रीतिरिवाजप्रति चाहिँ हाम्रो चासो रहेन भने हामी चाहिँ अरूबाट हेपिनुपर्ने र हामी चाहिँ जस्तै हामीलाई चाहिँ सांस्कृतिक रूपमा चाहिँ उनीहरूले गरिब देखाउने र त्यस्तो स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि हाम्रा संस्कृति परम्परा रीतिरिवाजप्रति चाहिँ हाम्रा नीतिहरूप्रति हामी जहिले सजग रहनुपर्छ। यसलाई हामीले चाहिँ हृदयदेखि नै मनन गर्नुपर्छ र यसरी यस्ता संस्कृति परम्परा रीतिरिवाजहरू चाहिँ यदि हामीले संरक्षण गरेनौँ, हामीले चाहिँ त्यस्ता लोक संस्कृति लोकनृत्यहरू शास्त्रीय नृत्यहरूलाई हामीले निरन्तरता दिएनौँ भने एक दिन चाहिँ यो संस्कृतिहरू चाहिँ लोप भएर जान्छ र हामी चाहिँ जुन संसारभरि गर्व गरिरहेका छौँ, हामी संस्कृतिमा धनी देश हो, हाम्रो देश चाहिँ अरू देशभन्दा धेरै हाम्रो लोक संस्कृति छ, धेरै भाषा छन्, धेरै जात जाति छन्, धेरै रीतिरिवाज परम्पराहरू छन्, यसमा हामी धनी छौँ भनेर जुन हामी गर्व गरिरहेका छौँ, एक दिन चाहिँ यो कुरा चाहिँ हामीले इतिहासमा पढ्नुपर्ने दिन आउन सक्छ। त्यसले गर्दा हाम्रा यी लोक संस्कृति लोक बाजा लोक नृत्य शास्त्रीय नृत्य यी प्रति चाहिँ हामी सजग रहनुपर्छ र यसलाई हामीले निरन्तरता दिनुपर्छ र यो हाम्रो दायित्व पनि हो। हाम्रो संस्कृति बचाइराख्ने दायित्व हाम्रो नै हो, अरू बाहिरको मान्छे आएर हाम्रो संस्कृति बचाउँदैन। र अन्त्यमा यहाँ एउटा कुरा म भाइ बहिनीहरूसँग राख्छु र हामीले यहाँ मैले चार्ट पेपरमा यहाँ लिएर आएको छु। यो संस्कृतिलाई यसरी हाम्रो संस्कृति परम्परालाई चाहिँ कसरी हामी संरक्षण गर्न सकिन्छ त, यहाँ संरक्षणका उपायहरू भनेर मैले यहाँ दिएको छु। र यो हाम्रा लोकनृत्य तथा शास्त्रीय नृत्यको संरक्षण कसरी गर्न सकिन्छ त भन्दा यहाँ मैले 5-6वटा पोइन्ट टिपेर ल्याएको छु। भाइ बहिनीहरू यो टिप्नुहोस्, यो पुस्तकमा दिएको छैन, यसले पछि हामीलाई क्रियाकलाप गर्न पनि सजिलो हुन्छ। र यहाँ चाहिँ सांस्कृतिक केन्द्रको स्थापना गर्ने, एउटा संरक्षण गर्न यस्ता लोक संस्कृति लोक शास्त्रीय नृत्यहरूलाई संरक्षण गर्न सांस्कृतिक केन्द्रको स्थापना गर्ने, त्यहाँ चाहिँ विभिन्न संस्कृतिहरू सिकाउने विभिन्न नृत्यहरू सिकाउने सांस्कृतिक केन्द्रको स्थापना गर्नुपर्छ। त्यसै गरी विभिन्न प्रतियोगिताको आयोजना गर्ने, विभिन्न प्रतियोगिताको आयोजना गर्यो भने मान्छेमा चाहिँ त्यहाँ एउटा प्रतिस्पर्धाको भावना हुन्छ, जसले गर्दाखेरि चाहिँ आफ्नो लोकनृत्यलाई चाहिँ एकदम खोजेर गहन अध्ययन गरेर त्यसलाई राम्रोसँग प्रस्तुत गर्ने प्रयास गरिरहेको हुन्छन् मानिसहरूले। त्यसले गर्दा यो संस्कृति बचेर जान्छ। अनि त्यसै गरी अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा सहभागिता हुने, अन्तर्राष्ट्रिय सम्मेलनहरू हुन्छ, सांस्कृतिक सम्मेलनहरू हुन्छ, त्यहाँ चाहिँ हाम्रा नृत्यहरू चाहिँ प्रस्तुत गर्न सकेको खण्डमा अनि यसले चाहिँ हाम्रो सांस्कृतिक नृत्यहरूलाई चाहिँ विभिन्न देशसम्म त्यसले चाहिँ लिएर जान्छ। त्यसै गरेर सांस्कृतिक शिक्षा, अघि मैले कुरा गरेँ भाइ बहिनीहरू, हामीले त्यो नाच हेरेर रमाइलो मात्रै गर्ने होइन, ती नाच हेर्दा सँगसँगै त्यो नाचका विभिन्न पक्षहरू त्यसको ऐतिहासिक पृष्ठभूमिदेखि लिएर हरेक कुरामा चाहिँ हामीले चासो राखेन, त्यसको बारेमा खोजी गरेन भने त्यो दिन एक दिन हराएर जान्छ। त्यसले गर्दा हामी सानै स्कुल लेभलदेखि नै हामी विभिन्न पाठ्य पुस्तकमा पनि यो संस्कृतिको बारेमा राखिएको छ। किन त भन्दा हामी यो संस्कृतिप्रति खोजी गर्ने, यसको बारेमा हामीलाई चासो राख्ने, यसको बारेमा चाहिँ खोज अनुसन्धान गर्ने, यसलाई चाहिँ माया गर्ने, एक किसिमको बानी भावना विकास भएर जाओस् भनेर हो। त्यसले गर्दा यो शिक्षा सांस्कृतिक शिक्षाको व्यवस्था गर्यो भने पनि यसलाई हामी संरक्षण गर्न सक्छौँ। त्यसै गरी अहिले विभिन्न रेडियो टेलिभिजनबाट पनि हामी प्रस्तुत गर्यो विभिन्न सांस्कृतिक कार्यक्रमहरू चाहिँ समय समयमा प्रतिस्पर्धात्मक सांस्कृतिक कार्यक्रमहरू चाहिँ प्रस्तुत गर्यो भने यसबाट पनि हाम्रो संस्कृति जोगिन सक्छ। त्यसै गरेर विभिन्न हाम्रो देश त धेरै जात जाति धर्म संस्कृति परम्परा भएका मानिसहरू बसोबास गर्ने देश हो र यहाँ मैले एक दुईवटा जस्तै रोदी घर डबली आदिको संरक्षण गर्नुपर्छ। रोदी घर भनेको चाहिँ गुरुङ जातिहरूको चाहिँ बेलुका दिनभरिको कामको थकाइलाई बिर्साउने गरी एउटा सार्वजनिक ठाउँमा चाहिँ सबैजना भेला भएर नाचगान गर्ने ठाउँलाई रोदी घर जस्तो बनाइएको हुन्छ, त्यो रोदी घर भनिन्छ। यस्तोलाई चाहिँ संरक्षण गर्न सक्यो भने हाम्रा संस्कृति परम्परा रीतिरिवाज हाम्रा लोक नृत्य सांस्कृतिक नृत्यहरू संरक्षित भएर जान्छन्। त्यसले गर्दा हाम्रो देश चाहिँ सांस्कृतिक रूपमा धनी बन्छ र
हामी संसारभरि नै नेपाल भनेको एउटा सांस्कृतिक रूपमा चाहिँ धनी छ भनेर जुन हाम्रो अहिले पहिचान छ यसलाई हामी कायम राख्न सक्छौँ, अझ यसलाई चाहिँ प्रमोट गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हामीले विभिन्न यो लोकनृत्यहरू हेरेर त्यसको रमाइलो लिने मात्रै नभएर त्यसका विभिन्न पक्षहरूमा पनि चासो राख्दै अनि ती लोकनृत्यहरूलाई जीवन्त राख्न सक्नुपर्छ र त्यसरी जीवन्त राख्न सकेको खण्डमा मात्रै हाम्रो संस्कृतिको सम्वर्धन हुन्छ। त्यसैले गर्दाखेरि हामीमा त्यस्तो किसिमको भावना विकास गर्नुपर्दछ र अब यो विषयमा मैले आज यहाँ चर्चा गरेँ र यस विषयमा चाहिँ अरू केही भाइ बहिनीहरूलाई चाहिँ कुनै जिज्ञासा भएमा कुनै भएमा कुनै अप्ठ्यारो भएमा चाहिँ आफ्नो विषय शिक्षकसँग पनि सल्लाह गर्नुहोला भन्दै म आजको कक्षालाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।